कहाँनिर हो घर चाहिँ? नजिक यो गाइरोमा लामो घर छ नि, यो गाइरोमा। ए यो गाइरोमा लामो घर छ। उयो तपाईँको छिमेकी चाहिँ कहाँको हो नि? यिनीहरू पनि यहीँको निहार टोलै हो, तर अहिले चितावनमा छ। उनीहरूको नम्बर छैन तपाईँसँग? छैन त, नम्बर भन्दा नि मान्छे मोबाइलै बोक्दैन मैले। ए हो र, मोबाइल त छ बोक्दैन। के गर्नु त, घरमै राख्ने? घरमै। कतिजना छन् तपाईँको घरमा मान्छे? कहिले? ल हेर त, तपाईँहरू नेवार हो? त्यो हाम्रो माइली सासु यो तालभन्दा उता पारी थियो है, माइली सासुहरूको घर त्यो माथि बन्ने टोलमा। अनि माइली सासु जित्नुभयो, क्रियामा जानुभएको, बेलुका फर्किँदा अनि चैत महिनामा ढुङ्गा पल्टियो पुर्णे दिने अस्तिमा जाने चैतले 10 वर्ष पुरा भएर यहाँलाई ढुङ्गा पल्टियो। मामा र भान्जी छजनामा दुईजना बित्नुभयो, चारजना बच्यो ढुङ्गामा। हजुर, क्रियामा जानेहरू के भन्नुपर्छ, भिन्दासाले त्यस्तै हुन्छ त। म चाहिँ नुन बाँदै यहीँ काममा तालिम थियो त्यतिखेर मान्छेहरू, अहिले त यो गाउँ गाउँको तालिम आउँछ। पहिला कहाँ कहाँ टाढो टाढो काम आउने यहाँ तालिममा, अनि यहीँ थियो काममा। त्यो अनि तपाईँ चाहिँ जानु भएन, बच्नुभयो? हजुर, तपाईँ पनि गएको भए त के हो के होइन, अहिले हामीले भेट्दै नभेट्ने होला। म चाहिँ नुन बाँडेर पनि 10 दिनको काममा चाहिँ जानुपर्ने थियो। 7 दिनमा बुढा पनि नजाने भन्ने मान्छेले अब कालले कोट पेट्याएर लगेछ कि, के भन्छ सर बेला? हजुर, आफ्नो पुग्नु गर्छ हाम्रो क्रिया, अनि 10 दिनको काम पनि गर्नुहुन्छ, त्यो 7 दिनको काम पनि गर्नुहुन्छ कि सर। त्यही अब उहाँको आयु पुगेको भन्नु पऱ्यो, के गर्नु, भगवान्ले जे लेख्यो त्यही हुन्छ कि सर, के गर्नु। कति हुँदै दिँदैन, म बच्चाहरू सानसानैमा जित्नुभयो, 11 वर्ष 10 वर्ष पुरा भएर 11 लाग्यो अस्ति जाने चैतले पुग्नेले। नानी कत्रो थियो त्यति बेला बाबु? बाबु होला, बाबुहरू त भयो, एउटा ठुलो बाबु र म त धेरै वर्ष फरक छैन सर, जिरो छोरा र म त 15 वर्ष पुरा भएर 3 महिना मात्रै। ओहो, 15 महिनामा जन्माउनु भयो? हामी मान्छे 12-13 वर्षमा सानैमा, मेरो कुराहरू त कहानी जस्तै छ नि सर, के भन्नु, यो कुराहरू गरे पनि दिन जान्छ। आज दिनैभरि गरौँ न त तपाईँ, त फर्का छैन मेरो, ए हो र, बित्या छैन नि माइतीमा। माइतीमा बाउको घरमा, बाउ बितेर आमा पहिला जानुभयो, अन्त बिहे भयो कि दोस्रो। तपाईँहरूको माइती पनि नेवारै हो? ए पारीको त्यो उत्यो देखाउनु त, कुन चाहिँ हो त्यो टिन सानो भएको त कतापट्टिको हो? ए त्यो घर चाहिँ तपाईँको अहिले हो कान्छो भएको भन्नु पऱ्यो होइन, त्यतातिर भाउ पनि चिन्दैन, भाउ सानैमा बित्नु भएछ, अनि फेरि अन्त दोस्रो दिन भएछ। ए अनि दाई बित्नुभन्दा अगाडि नै यहाँ काममा आउनुभएको थियो? म त भिन्दै पैसा देखिआएको, ए भिन्दै मेरो घर चाहिँ यही हो सर, पहिला त कहाँ खेतीपाती धेरै छ हाम्रो, केटा मान्छे त जागिर खाँदैन, छोरी मान्छेले कहाँ खानु पर्छ। ए अहिले चाहिँ खेतीपाती कसले गर्छ?
सिलाई काम गर्नुहुन्छ कि कपडा दोकान छ सर? ए कहाँ? अझै छ नि कपडा दोकान कहाँ? तल त्यो लाकडीको बोट पनि माथि बजारमा हजुर हजुर त्यहाँ उता बन्द गरेर राखेको छ सर। दुइटैले खोलेको थियो भाउ चाहिँ बितेर बच्चाहरूलाई फेरि भाउको क्रिया सकेर काठमाडौँमा सिलाई तालिम पठायो काम सिकेर आएर गरेको थियो चार लाखसम्म उठाएर गयो अनि एउटा मलेसिया गयो। कुन चाहिँ? साम चाहिँ मलेसिया गयो। अब यो टिआर आयो भने छ वर्ष पुरा ठुलो चाहिँ सिलाइ नै यही गरिरहनु भएको छ त्यो बाकै ए बाकै पहिलाकै काम पहिला त ड्राइभर काम गर्थ्यो सर अनि पछि फेरि सिलाइ काम सिकेर अनि आफ्नो दोकान राख्नुभएको बिन्दे बसादेखि दोकान कपडा पसल ठुलै थियो भयो त्यो कपडा थाल्नु भएन अनि फेरि बच्चाहरूले पनि त्यही काम सिकेर काठमाडौँमा तालिम सिलाइ तालिम लिएर काम गरेको छ। अझै त खेतीपाती ठुलै छ नि सबै कमाउमा लिएर पो म यसरी हिँडिरहेको छु। खेतीपाती त ठुलै छ नि धेरै छ आफू गर्न नभ्याएर दिएको जागिर छ नि अब पोहोरसम्म तारा तरकारले खेती गरेको थियो उयो मुटु धारीहरू यहाँमा खेती गर्छ उताको खेत अरूलाई नै कमाउन दिएको छ। यो घरवाला चाहिँ तपाईँहरूको के पर्छ? यो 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 घरवाला त्यो साला बेनाजु तपाईँले चिन्नुहुन्छ? चिन्दिनँ घर मात्रै देखेको घर मात्रै त्यो हाम्रो आमाजु उसको माइलो चाहिँ दाइलाई होइन मेरो आमाजु बिहे गर्नुभयो फुपाजु पो रहेछ हजुर बसै गएको उहाँहरू बसै बन्ला नि उनीहरूको चितावनमा पहिलादेखि जग्गा घरहरू छ कि कतापट्टि छ चितावनतिर रे अब म कहिले जाँदैन के थाहा छैन तपाईँलाई धेरै जमिन छ तिनीहरूको त्यहाँ कति छ त्यो पनि हाम्रै ससुराहरूले पैसा हालेर किनिदिए अरे ए ज्वाइँलाई हजुर ससुरा धेरै धनी हुनुहुन्थ्यो जस्तो छ तपाईँको धनी त पहिला धेरै नै धनी अहिले त खै ससुरै बित्नु भयो सासु त म आउँदै छैन ए बाह्र तेह्र वर्षको बच्चा हुँदैखेरि बित्नु भएको म चाहिँ बाह्र तेह्र वर्षमा यहाँ तपाईँको गरेर ल्याएकै होइन नि अब आफ्नो भगाएको पनि होइन आफ्नो सानो बाउले चाडबाडमा खानालाई बोलाउँदा पठाएन भनेर अब मामा घरमा हुर्क्यो फेरि आफ्नै बाउको घरमा बस्यो बाउ नभए नि काकाहरू काकीहरू हुनुहुन्छ अनि त्यहाँ आफ्नै बुवा चिन्दैन मैले बुवा चिन्दैन मम्मी चाहिँ हुनुहुन्थ्यो पछिसम्म मम्मी पनि पोट भित्नु भयो रोग लागेर कति वर्षको हुनुभयो भाउजू? म त अब आउने माघले 47 पुरा हुन्छ होला सर। राई चाहिँ कति बुढा त मेरो बुढा त म भन्दा म 12-13 ल्याउँदा 20 वर्षको थियो 20 वर्षको रे म त के थाहा मलाई के थाहा हुँदैन भने चाहिँ अहिले 57-58 हुनुहुन्थ्यो हजुर भएको भए 55-54 वर्ष भयो रे अहिले हेरेको 54 वर्ष भयो बा भएको भए 54 हुनुहुन्थ्यो भन्छ म अनि भुराले नाली त कसरी बनायो कसरी बनाए सर माइतीमा बित्ल्याएन कोही यताउता सोचबुझ गरेन मसँग पनि सोचेन नागरिता बनाएछ आफ्नो हजुरबाउको नामको हजुरबाउलाई बाउ बनाएर नागरिता माइतीतिर पो बनाइदिएछ माइतीतिरको हजुरबाको पो माइतीतिर हजुरबाउलाई बाउ भनेर हजुरबाउको छोरी भनेर
हजुरबाको नाम राखेर नागरिकता बनाइदिनु भएछ, फेरि आफू बराबर उमेर राख्नु भएछ क्या बुढाले। माइतीमा बित्रिएन उसलाई के थाहा, त धेरै उमेर गयो नि सर मेरो नागरिकतामा, त धेरै उमेर हुन्छ नागरिकतामा, आफू चाहिँ 50 वर्ष छैन। कति नागरिकता चाहिँ कति रहेछ त? नागरिकतामा त 6-7 वर्षै उमेर बढाइन्छ। भनेपछि तपाईँ अब 55-56 भइजानु हो। नागरिकतामा त भयो नि त सर, 55-56 होइन 14 वर्ष भएछ तपाईँ नागरिकतामा। मलाई अब पढाइ सराइ छैन, त्यो नागरिकता पनि आफूलाई थाहा छैन, बुढाले बनाइदिनु भएको पछि मात्रै। अनि बच्चाहरूले अहिले पढेर हेर्दाखेरि आमा नागरिकतामा तपाईँको उमेर यति भएछ रे, पछि नागरिकता बनाइसकेर आमासँग सोध्दा त तिम्रो उमेर त यति मात्रै रे भन्नुभयो। नागरिकता बनाउनलाई बुढाले सोधेनु, आफूलाई के थाहा हुँदैन, आफै बनाइदिनु भयो आफैले यहाँ बिहे गरेर। के गर्नु, राति पुर्याउन आएको त्यस्तो सानो बच्चा माइतीमा, माइती खलक त सबै काठमाडौँ डनी छ नि, भित्री आएन नि मलाई। ए त्यतिकै कतातिर बस्नु हुँदो रहेछ काठमाडौँ? कुन ठाउँमा? गुरुडाँडा कलङ्कीतिर। ए कलङ्कीतिर, अहिले पनि जानु जानु भएकै छैन माइती? मलाई फोन नम्बरहरू पठाउँछ आऊ भन्छ, जाँदैन म, यहाँ काम गरेदेखि कहीँ जाँदैन सर। पहिला पनि पहिला बोलाएन, पहिला भित्री आएन गएन, त्यही रिसाले नगएको। भएर एकपल्ट आउनुभयो माइती खलक, डुलन फर्का छैन मान्छे के छ नि। ए त्यति बेला डुलन फर्काउनु मिलेन होला, यो घरको मान्छेहरू सर्न जाँदाखेरि पर्दैन भन्यो। भनेर काकाले कस्तो गरेको थियो नि, बच्चा लग्यो हाम्रो भनेर उमेर नपुगे बच्चा मुढा हान्ने भनेर। अनि होस् अब भुइँ खानी गर्नै परेछ, अब त्यसलाई भनेर सोर्न जाँदाखेरि विश्व ज्वरोकोमा हान्न बित्याउने भनेछ, पछि सोर्न गइन, अहिलेसम्म ढिलो फर्का छैन नि सर मेरो, बुढै बित्नुभयो के काम। तपाईँहरूको त बुढा बिते पनि पोते त लाउनुहुन्छ होइन? यो पोते अर्कै, यो पोते भनेर पोते नै होइन सर, अर्कै अर्कै लगाएको। बेलसँग बिहे गरेको थियो होला नि, यी यी गरे के गर्नु, हाम्रो त बिहे चाहिँ गर्ने चलन चाहिँ छ, तर बिहे चाहिँ गरेको छैन, गर्दैन यता चलन चाहिँ छ। अनि अब ठुलो छोरा त तपाईँ जत्तिकै भइगयो होइन, 40 वर्षकै भइहाल्यो, कहाँ हुन्छ 40 वर्ष छोरा, 35 35 पनि छैन तपाईँभन्दा। अनि 14 वर्ष मात्रै कान्छो भएपछि तपाईँ 47 भएपछि 47 मेरो छोरा 33 भएछ, 33 छोरा र म कति फरक हो नि, छोरा र म 15 वर्ष र 3 महिना के सर, ए त्यसो भए त 32 भएछ, माघ महिनामा 16 वर्ष हुन्छ म। अनि असोटामा बच्चा पाएँ के मैले, माघ महिनामा 16 वर्ष पुरा हो नि, असोटामा बच्चा पाएपछि कति वर्ष भयो नि, 15 र 3 महिना त हो नि होइन सर छोरा र म। अनि माइलो चाहिँ कत्रो छ त हजुर, अर्को छोरा चाहिँ कति वर्षपछि जन्मियो? त्यो त त्यहाँ त्यो कति वर्ष भयो भने, यो पनि खै कति वर्ष भयो, म 40 वर्ष पुगे छैन होला। तपाईँ यसो भन्नु न, तपाईँको जेठो र अर्को छोराको बिच कति फरक छ? छोरा त्यही त, छोरा 30 वर्ष भयो, अब यो असोधले 30 वर्ष पुरा भयो, 31 लाग्छ। तपाईँ माघमा 16 पुग्थ्यो, असोजमा जन्मेको हो, अनि यो बच्चाहरूको यो पाठापाठीको तपाईँले काम गर्न थाले चाहिँ कति भयो भाउजू? यहाँ पाठापाठी मैले यहाँ जागिर खाएको चाहिँ 14 वर्ष पुरा भएर 15 लाग्यो,
हजुर अस्ति फागुनले अनि पाठापाठीमा काम गरेर चाहिँ 8 वर्ष भयो नत्र पाठापाठीमा अर्कै बुढी छ यहाँ अनि त्यो बुढीको हड्डी अरे भनेर काम छोड्नु भयो मार्खुकै ए हिजो मर्नेको माइजु हिजो ए हाम्रो तुलसीको जली नानीको माइजु के नाम थियो अरे उसको जली नानी सरी भन्छ के उसलाई सरिता हो उसको नाम ऊ पनि श्रेष्ठ हो ऊ त तामाङ ए त्यो बुढीले छोडेपछि मैले चाहिँ यो सबै बारीतिर सरसफाइ सबै काम होइन काम त पठाउन मानेन बुढाले यहाँ सरले काम राम्रो गर्छ काम गर्न बलियो छ भनेर बोलाउन आउनुभयो प दिनको पचहत्तरले गरे त अनि दिनको पचहत्तर तिनले कमाउँछ त्यहाँ तल तिम्रो दिनको पचहत्तर त्यहाँ हुन्छ मैले दिनको 100 रुपियाँ तिमीलाई दिएर मात्रै अरू काम गर्छु काम नजाऊ भनेर कस्तो बुढाले नपठाएको लुकी लुकी आइरहेको छ पछि पछि भएपछि अहिले त ठिकै भयो नि तपाईँलाई आफै कमाउने हुनुभयो बाबुहरूले पनि नगर भनौ हजुर बाबुहरूले पनि नगर भन्थ्यो बाबुहरूले अहिले त अब गरिराखेका छौँ सधैँ नै भन्छु मैले बाबु मैले सानो एउटाले 50 बचाउँछ एउटाले खेली खेली दिनको 1000 त कमाइहाल्छ यहाँ नानी चाहिँ कत्रो छ त ए कहाँ दिनुभयो ए राम्रो छ नानीको पनि विदेशीसँग गयो ए विदेशमा ए नाति नातिना पनि छ ए भर्खरै गयो ए छोरीको भर्खर बिहे भएको कि नजन्मेको ए अब भर्खरै रहेछ नि त